यहीँ टप यार दुई डबल बसेर यार टप दिइरहेको क्या हामीलाई अलराइट अब हामी चोबार जाँदैछौँ चोबार हात्तीवन राजदाईसँग बस्यो भने त के बोल्न नआउनु यार लाजले यार फर्काइहाल्छन् कि भने जस्तो कि ए के बोलेको तैँले भन्यो भने फेरि बाटो चाहिँ थाहा छैन अब जसो तसो खोजेर भए पनि जान्छु म जान चाहिँ अब एकैचोटि उतै गएर भेटौँला है त न त फेरि ब्याट्री पुग्दैन दियो भने चलाउने दिएन भने नचलाउने भनेको क्या मैले टायर साइड लिएर आएको छु जाने बाटो नै एडभेन्चर हुने रहेछ त यो चाहिँ उयो सेलेक्सन राउन्ड होला क्या रहेछ जसले बाइक लिएर माथि पुग्यो होइन त्यसलाई चाहिँ पार्टिसिपेट गर्न दिने केही गरे हुने रहेछ है हातै बाउडै जस्तो भइरहेको ल अनि पुरै खत्रै ट्र्याक बनाएर रहेछ नि त नि त्यस्तो त्यस्तो पार्टिसिपेसनको लागि सबमिसन पनि यतै हो अब अहिले हामी चाहिँ ट्र्याकमा छौँ कम्पिटिसनमा मान्छेहरूको भिड एकदम धेरै छ होइन अलराइट सो अहिले चाहिँ हामी KTMको रेसमा छौँ अहिले जसलाई पनि बाइक चलाउनु दिइरहेको रहेछ खासै सेलेक्टिभ कोही पनि छैन लडी पनि हाल्यो त्यहाँ जसलाई पनि दिइरहेको छ राइड गर्नलाई चाहिँ लाइसेन्स भइसक्यो केही क्वालिफिकेसन केही पनि चाहिँदैन स्किल केही चाहिँदैन होइन रेकर्ड भइरहेछ हेर्नु त रेकर्ड भइरहेछ Next rider is Amar Chaudhary, air rider. दुई तिनवटा स्पट चाहिँ अलिकति च्यालेन्जिङ हो नत्र चाहिँ नर्मलै हो जस सबैलाई चलाउनु मान्छेले एकचोटि एक्सपिरियन्स गर्न हुने चिज हो
क्याजुअल मान्छेको लागि पनि गाह्रो रहेछ होइन, तर सबले हानिरहेछ यार, मलाई हच्चाउँ लागिरहेको सबले चलाइरहेछ कि, जो आएर सबलाई बाइक पनि दिइरहेछ, सबले चलाइ पनि रहेछ क्या बवाल पाराले। केटीएमले त्यति चाहिँ गरेको भन्न, केटीएमले आँटेको या बाइकको माया पनि नलाग्यो क्या, फेरि नयाँ नयाँ ब्रान्ड न्यू नम्बर प्लेट नहाले बाइक, 5वटा बाइक धोबी बनायो केटाहरूले आज, सबजना लडाउने थचार्ने के गर्ने नि ल। थ्याङ्क यू केटिएम फर यस्तो रमाइलो एक्सपिरियन्स सबैको लागि होइन। महाराजा ओ महाराजा थापा यो झेली भयो। ओके महाराजा थापा 259 94 168। थ्याङ्क यू भेरी मच सबैजनालाई, एकदम रमाइलो लाग्यो आज यो कम्प्लिट गरेर। च्यालेन्जिङ थियो एकदमै, सबैजनाले मजाले कम्प्लिट गर्नुभयो, सबैजनालाई एकदम बधाई छ। थ्याङ्क यू महाराजा। मेरो दाइले चाहिँ अब कति चाहिँ 60 रुपियाँको होइन, 60 रुपियाँको चाउचाउ खाइरहनु भएको छ। अघि मोमोले नभएर मैले त वाइवाई चाउचाउ लिएर आइदिएको। कस्तो लागेर खाँदै? बबा लागेर चाहिँ धन्यवाद, धेरै धन्यवाद, एकदम आभारी छु तपाईँप्रति।